दर्शकबिन सप्तरङ्गी टेलिभिजनको लकडाउन विशेषमा यहाँहरूलाई म सलिना लम्सालको नमस्कार। यस बेला कोरोनाले हामी सबैलाई आक्रान्त बनाएको छ र यसले विभिन्न क्षेत्रमा दिनभरि मजदुरी गरेर बिहान बेलुका छाक टार्नेहरूलाई बढी नै प्रभाव पारेको छ। आज हामी लकडाउनको 5औं चरणमा छौँ। यसै सन्दर्भमा घोराही उपमहानगरपालिकाका विभिन्न ओडाका ओडा अध्यक्षहरूसँग अहिलेको अवस्थाको बारेमा के कस्ता कामहरू भइरहेका छन् प्रस्तुत छ घोराही उपमहानगरपालिकाका ओडा अध्यक्षहरूसँग केदार राज श्रेष्ठले गरेका कुराकानी। दर्शक महानुभावहरू, कोरोना विशेष कार्यक्रममा यहाँलाई हामी स्वागत गर्छौँ। अहिले घोराही उपमहानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष माधव प्रसाद चौधरीलाई यहाँहरूसँग हामी जोड्दैछौँ। कार्यक्रममा स्वागत छ। धन्यवाद। अनि अध्यक्षज्यू, अहिले यो चाहिँ लकडाउनको 5औं चरणमा हामी प्रवेश गरेका छौँ। 5औं चरणमा आइपुग्दाखेरि यहाँहरूले कस्तो कस्तो कार्यक्रमहरूको अवलम्बन गर्नुभयो यो सङ्क्रमणबाट जोगिनको लागि? यो अहिले जुन 5औं चरणको कुरो आएको छ कोरोनाको, हामीहरू यसमा गाउँ टोलका अध्यक्षहरूलाई उहाँहरूलाई जानकारी गराछौँ। होम क्वारेन्टाइन बस्नुपर्छ, बाहिर निक्लिनुहुन्न, मास्क प्रयोग गर्नुपर्छ, साबुन पानीले हात धुनुपर्छ, सेनिटाइजर प्रयोग गर्नुपर्छ भन्ने जानकारी गराछौँ। र यसको साथसाथै हामीहरू गाडी हिँडालेर अटो प्रयोग गरेर हामी जिङ्गलबाट पनि टोल हामी प्रत्येक ठाउँमा हामी गएर यसको सूचना प्रभाव गरेका छौँ। के अरे होम क्वारेन्टाइन बस्नुपर्छ भन्ने जस्ता जिङ्गलबाट प्रयोग गरेका छौँ। अहिले यो तपाईँ कोभिड-19ले विश्वभरि नै सङ्क्रमण गरेको अवस्थामा हामी पनि अहिले यसबाट चाहिँ अछुत रहन सकेको छैनौँ। तर यो 40 दिन लकडाउनको 40 दिनमा आइपुग्दाखेरि त यो वडाको त धेरै योजनाहरू प्रभावित भयो होला नि। त्यसमा कस्तो कस्तो किसिमको योजनाहरू हजुरको प्रभावित हुन पुग्यो? हाम्रो योजना यिनी सामाजिक विकासतर्फका योजनाहरू हामीहरू गर्न पाएनौँ। एक दुईवटा त गऱ्यौँ, अरू गर्न पाएनौँ। किनभनेपछि हामीहरू यो सामाजिक विकासका जस्तै तालिमका कुराहरू हुन्छन्, तिनीहरू अब त्यसमा के अरे हाम्रा यहाँ जुन सहभागी गराउँछौँ त्यो सहभागीलाई अब ठाउँहरू पनि त्यस्तो गराउन मिल्दैन। त्यस कारणले तिनी सामाजिक विकासका कामका बजेटहरू हामी एउटा पनि प्रयोग गर्न सकेनौँ। एउटा माघ मिलन र तीज बाहेक अरू कुनै गर्न सकेनौँ। र अरू बाँकी हाम्रा योजनाहरू सम्झौता त भइसकेका छन्, 4-5वटा जति भएका छैनन्, अरू भइसकेका छन्। भएकालाई काम सुरु गर्नुपर्छ भन्ने त्यो सोच गरेका छौँ र केही योजनाहरू काम पनि सुरु गर्न लगाएका छौँ। अनि भर्खरै हजुरले कुरा राख्नुभयो कि सामाजिक विकासको कार्यक्रमको लागि आएका बजेटहरू कार्यक्रम नभएर त्यो बजेटहरू हाम्रो यथावत छ। ती रकमहरूलाई अन्यत्र कहीँ रकमान्तर गर्नुभयो कि? त्यो रकमान्तर गरेकै छैन, जस्तो छ त्यस्तै छ, गरेका छैनौँ। एउटाभरि त्यो अलिकता यो स्वास्थ्य चौकीको बजेट बिजुली लाइन जोड्ने र के अरे खानेपानीमा रूपान्तर गरेका छौँ, अरू बाँकी गरेका छैनौँ। अनि तपाईँको यो वडा नम्बर 3 बाट यहाँका बेरोजगार जस्तो काम नपाएका बेरोजगारहरू त जस्तो भारततिर कहीँ विदेशतिर जानुभयो होला। यो अवस्थामा यो चैतदेखि यतातिर कति सङ्ख्यामा भित्रिनु भएको छ होला? हाम्रो यो चैतदेखि यतातिर तपाईँको हामी डाटा ल्याएअनुसार 126 जना के अरे आएका छन्। 126 मध्येमा 125 जना इन्डियाबाट, 1 जना बाहिरबाट आएका देखिन्छन्। अनि ती आउनेलाई हजुरले स्वास्थ्य जाँचहरू गर्ने यस्तो केही व्यवस्था मिलाउनु भएको थियो? तिनीहरूलाई हामीहरूले होम क्वारेन्टाइन बस्नुपर्छ भनेर हामी आफै तिनका घरमा गएर हामी सूचना प्रभाव गरी यस्तो नगर, यस्तो गाउँमा नघुम, 14 दिनसम्म कहीँ हिँड्न पान्नु भनेर तिनीहरूलाई हाम्रा सदस्य लगायत हामी सबै खटेका थियौँ। उहाँहरूको कुनै त्यस्तो सामान्य चेक जाँचहरू केही गर्नुभयो कि भएन त? सामान्य तिनीहरू जुन पहिले यो हेल्थ डेस्क बसेको थिएन, त्योभन्दा अगाडि आएका पनि थिए। हामीहरू त्यसमा चेक जाँच गरेनौँ, किनभने पछि पहिले आइसकेका थिए, त्यहाँ कोही धेरै दिन पनि भइसकेका थिए। त्यसकारण चेक जाँच गरेनौँ। कुनै बिमारी छन् भनेपछि हामीहरू के अरे
हस्पिटल पठाउने गऱ्यौँ। 2जनालाई पठायौँ, अरूलाई पठाएनौँ। 2जना पठायौँ, तर तिनीहरूको त्यस्तो के अरे यसको बारेमा उनीहरू यो कोरोना छ भन्ने कुरो पुष्टि भएन। अनि तपाईँहरूको वडाबाट बेलजुन्डीमा अहिले स्थापना भएको कोरोना विशेष अस्पतालमा कुनै बिरामीलाई पठाउनु, चेरचाङलाई पठाउनु पर्ने, क्वारेन्टाइनमा बसाल्नु पर्ने अवस्था आयो कि आएन? त्यो हाम्रो वाडामा बिजौरी बेलजुन्डीमा पठाएन, अवस्था आएन। तपाईँहरूकोबाट अवस्था आएन। अनि अध्यक्षज्यू, अब चाहिँ अहिलेको अवस्थामा विपन्न वर्गहरूलाई जस्तो कामदारहरूलाई प्रत्येक दिन ज्याला मजदुरी गरेर साँझ बिहान आफ्नो जो गर्ने कामदारहरूलाई तपाईँहरूले कस्तो किसिमले उहाँलाई राहत वितरण गर्नुभयो त? हामीहरू राहत वितरण गर्नको लागि टोल विकास संस्थाका अध्यक्षहरूलाई छानेर एकदम के अरे चुलामा आगो नबल्ने खालका छन् भने तपाईँहरू छानेर पठाउनुहोस्, हामीहरू राहत वितरण गर्छौँ भनेर पहिलो चरणमा भन्यो। दोस्रो चरण फेरि बाँच्ने बेला हामीहरू आफै तिनी जुन टोलबाट नाम आएका थिए, त्यो जति आएका थिए घरधुरीका, तिनका घर घर गएर अनुगमन गऱ्यौँ। अनुगमन गरेर फेरि वितरण गऱ्यौँ। अझै पनि बाँकी छ, अझै यो रासनहरू पनि हामी ठाउँ ठाउँ के अरे एउटा समिति गठन गर्यो, यो सङ्कलन समिति गठन गर्यो। सङ्कलन समिति गठन गरिसकेपछि उनीहरूलाई परिचालन गऱ्यौँ। के अरे कम्पनीहरू, सङ्घ संस्थाहरू, थुप्रो ठाउँहरूबाट हामी रासन के अरे जम्मा गऱ्यौँ। जम्मा गरेर तिनी रासनहरू बाँड्दैछौँ। अझै पनि आइरहेछन्। जो घरमा चुला आगो नबल्ने छ भने भोकै नबस्छ, आऊ हामी जस्तै व्यवस्था मिलाउँछौँ भनेर भनेका छौँ। र हाल हामीहरू अहिले राहत वितरण 9755 केजी जम्मा गरेका थियौँ। चामल, दाल 590 केजी, तेल 197 पोका आधा लिटरको, नुन 177 केजी, साबुन 177 पिस। अनि कति घर परिवारहरूलाई यहाँले राहत वितरण गर्नुभयो होला? अनि र राहत वितरण गर्ने क्रममा अहिलेसम्म हामीले पाइनौँ भन्ने त्यस्तो केही गुनासो आयो कि? पाएनौँ भन्ने त आज छैन। कस्तो छ भनेपछि पहिलो चरण, अब तेस्रो चरणमा पनि हामी पाएको छैनौँ भन्ने त आछ। तर कस्तो रहेछ भनेपछि हामी जति 381 घरधुरी र परिवार सदस्य सङ्ख्या 1440 वितरण गरिसकेका छौँ। त्यही वितरणमा पनि जति दिए पनि थपिने क्रम भइरहने रहेछ। अब लामो लकडाउन भएको कारणले होला यो थपिने क्रम जारी छ। अब यो वैशाख 25 गतेसम्म यो 5औँ चरणको लकडाउनको समय छ। अब अलिकति खुकुलो हुने केही सङ्केत देख्नु भएको छ? सङ्केत त मेरो विचारमा के छ भनेपछि जुन सङ्क्रमित नभएको ठाउँमा डाङमा देखिएको छैन हो, त्यस्ता ठाउँमा अलिकता आफ्नो एरिया जस्तै घराइल उपमहानगरपालिका त्यस्तो देखिया छैन भने अलिक खुकुलो गराउँदा राम्रो हुन्छ कि भन्ने मेरो सोचाइ छ। आज त कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धन्यवाद। धन्यवाद। हजुरहरूले जुन बारेमा आउनुभयो यसको लागि धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई पनि। यति भन्दै म यहाँ आउनुभएकोमा धेरै धन्यवाद। दर्शक महानुभावहरू, अब कोरोना विशेष कार्यक्रममा हामी घोराई उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष भीमबहादुर सार्कीलाई यहाँहरू समक्ष हामी जोड्दैछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। अनि अध्यक्षज्यू, अहिले के गर्दै हुनुहुन्छ? दैनिक हजुरको कसरी बितिरहेको छ? कसरी चाहिँ समय मिलाउनु भएको छ? अब अहिले त कामकाजै छैन, समय त जाने फुल समय अब पाइरहेको छु र गाउँ गाउँमा घुम्ने, वडामा आउने, के कस्तो छ हेर्ने समय मलाई फुल पाइरहेको छु। अनि अहिले यो लकडाउनको हामी 5औँ चरणमा प्रवेश गरेका छौँ। यो 5औँ चरणमा आउँदाखेरि यहाँले वडावासीहरूलाई कस्तो कस्तो किसिमको यो सङ्क्रमणबाट बच्नको लागि कस्तो कस्तो किसिमको सन्देशहरू यहाँले प्रचार प्रसार गर्नुभयो? पहिले त अब हामी गाडी बनाएर गाउँ गाउँमा टोली बनाएर घुम्यौँ। तबुर जाने आफ्नो घरमा, आफ्नो ठाउँमा, आफ्नो कमरामा बस्नुहोस्, बाहिर त्यसरी नघुम्नुहोस् र जाने आफ्नो अलग्गै हिसाबसित बसेर आफ्नो कोरोनासित तपाईँ पनि बाँच्नुहोस् र अरूलाई पनि बचोस् भन्ने अभियानमा हामी गाउँ गाउँमा घुम्यौँ। त्यहाँपछि हामीले जाने अब घुमिपछि सकेपछि हामी वडा कार्यालयमा आयौँ। आउँदाखेरि अब तपाईँको अब सबै कुराबाट जाने वञ्चित हुँदै आउँदाखेरि अब त्यहाँबाट अब
यो रासन वञ्चित हुँदै गयो र भोकमरी जाने अब आउन सुरु भयो। र त्यहाँदेखि जाने हामीले अब 2-4 दिनसम्म अब नगरमा जाने बैठकमा गइयो। उहाँहरूले भन्नुभयो अब तपाईँको विभिन्न वर्ग छानेर ल्याउनुहोस् भन्नुभयो र हामीले पहिलो चोटमा जाने हामीले 53 जना छान्यौँ। अनि यो राहतको कुरा अध्यक्षजीले ल्याइहाल्नुभयो। यो राहत वितरण गर्ने क्रममा कस्तो किसिमको तपाईँहरूले प्रक्रिया अपनाउनु भयो, कस्तो किसिमको क्राइटेरिया बनाउनु भएको थियो? पहिले त अब हामीले सरकारले दिन्छ भन्ने जनतालाई पनि परेको थियो र मलाई पनि परेको थियो। त्यही कारणले जाने अब सरकारले दिन्छ भन्ने आशामा हामी बसिराख्यौँ। अब सरकारले आज भोलि गर्दा गर्दै अब यहाँ अलिकति लम्बिने तरिका भएपछि हामीले फेरि यहाँ हामी बसेर हामीले अरू तरिका अपनायौँ। हामीले के गर्ने अपायौँ भनेपछि सबै सर्वदलीय बैठक बस्यौँ। अब हामीले अर्काको आशा गर्न, टाढा जान, माग्ला दिलान र खाम्ला भन्दा पनि हामीले हाम्रो गाउँ आफै बचाऊ भन्ने अभियान ल्यायौँ र सबै सर्वदलीय बैठक बस्यौँ र हामीले जाने आफै नै रासनहरू सङ्कलन गर्न सुरु गऱ्यौँ। त्यहाँबाट हाम्रोमा जाने रासन सुरु भयो र भइसकेपछि हामीले त्यो टोली गठन गरी युवा टोली गठन गऱ्यौँ र उहाँहरूले जाने छानबिन गर्नुभयो। टोलमा जानुभयो, उहाँहरूले जाने सबै छानबिन गर्नुभयो। कसो घरमा छाक बसेको छ भने उहाँले छानबिन गर्नुभयो र आउनुभयो र ट्र्याक्टरबाट जाने सामान लिएर उहाँहरूको घरमा जाने घर जाने रासन पुर्याउनु भयो। उहाँ पुऱ्याइसकेपछि जाने 2-4 दिन सबै भएपछि हामीले फेरि अब अलिकति अब उहाँहरूलाई हामीले यो दियौँ कि अब वाडा नजाने, अब धेरै कम भइसकेपछि अब हामीले जाने जसो घरमा छाक पोख्छ त्यस मान्छेलाई बोलाउने, हेर्ने र त्यसो घरमा रासन पुर्याउने अभियानमा लगाइरहेछौँ र अब त्यही काम भइरहेछ। आज पनि हामीले 4-5 जनालाई फेरि यहीँ बोलाएर उहाँहरूले चेक गर्नुभयो, आउनुभयो, यहाँबाट रासन उहाँहरूलाई उपलब्ध गराइरहनु भएको छ। अहिलेसम्म राहत वितरण यहाँले कति घर परिवारमा गर्नुभयो र कति क्विन्टलहरू चामलहरू वितरण गर्नुभयो? अनि त्यो राहत वितरण गर्ने क्रममा कहीँबाट त्यस्तो हामीले पाइनौँ भन्ने जस्तो गुनासो आयो कि आएन? नै, हाम्रो वाडाबाट त त्यस्तो आएन। बरु अनेक बाहिर वाडाबाट आए, उहाँहरूलाई पनि हामीले जाने दिने क्रम जाने हामीले राख्यौँ र जाने अलिकति फेरि अलि वाडामा जान बन्दैन कि भन्ने कुरामा त्यस वाडा अध्यक्षलाई पनि मैले फोन गरेर उहाँहरूलाई भने तपाईँले त्यहाँ बाँड्नुहुन्छ कि म ल्याएर दिने हो, भोकले मर्नु त दिनु भएन। कहीँ भने अब नागरिकता खोज्ने क्रम छ, बसाइसरे खोज्ने क्रम छ। यो लकडाउनको टाइममा जाने कहाँबाट नागरिकता ल्याउने, कहाँबाट बसाइसरे ल्याउने? अहिले त ज्यान बचाउ र बाँचौँ र बचाउनुको उसमा जाने धेरै कुराहरू उहाँ खोजेको कुराले यहाँमा आउँदाखेरि पनि तपाईँले त्यो खोजेर दिनुहुन्न भने त्यो ठाउँमा म ल्याएर आउँछु भन्दाखेरि पछि मैले मेयर साहबलाई पनि फोन गरेँ। मेयर साहबले फेरि त्यो ठाउँमा जाने उहाँले फोन गरेर उहाँ बाँड्ने क्रम भयो। नत्र कोही ठाउँमा जाने यस्तो अवश्य आयो कि कोहीले नसुने ठाउँमा पनि मैले त्यहाँ रासन मैले पुऱ्याएको छु, व्यक्तिगत पनि पुऱ्याएको छु र जाने हाम्रो टिमले केही कुरामा पनि कमी राख्नु भएको छैन। अहिले देख्नुहुन्छ अझै पनि हाम्रो रासन हाम्रो जम्मा भइरहेछ, अझै हामीले खेरिरहेछौँ, अझै दिने दाताहरू टक्रिरहनु भएको छ। त्यस्तो हाम्रो त्यस्तो दुःख छैन, किनभने अहिले जाने तपाईँको भन्दा अब मकै पाक्न 3 महिना लाग्छ भने 3 महिनासम्म पाल्ने हामीले जाने सक्छौँ भने हामी यो गाउँले यो ठाउँ 4 नम्बरका ठाउँका वाडावासी सबै जाने सम्पूर्ण मानवहरूले जाने त्यो भन्नुभएको छ र हामी त्यसमा ढुक्कै छौँ। हामीले जाने यहाँ कसैलाई भोकले मर्न दिन्नौँ। अहिलेसम्म कति क्विन्टल तपाईँले राहत वितरण गर्नुभयो होला? क्विन्टल भन्दा पनि तपाईँको हाम्रो 12-13 टन वितरण गरिसक्यौँ। अनि कति घर परिवारलाई? तपाईँको कमसेकम पनि हाम्रो 600 घरधुरी, त्यसमा परिवार त धेरै सङ्ख्या परिवार हुनुहुन्छ होइन, कोही 7 जना कोही 5 जना होइन, हामीले 600 धुरीभन्दा उपरै हामीले जाने राहत वितरण गरेका छौँ। अनि अध्यक्षज्यू, अब यो जस्तो तपाईँहरूको वडाबाट कामको लागि बाहिर विदेश जानुभएको, जस्तो भारत जानुभएको, अन्य चाहिँ मुलुक जानुभएको कामदारहरू तपाईँको वडामा यो पिरियडमा जस्तो यो चैतदेखि यतातिर कति सङ्ख्यामा यहाँ भित्रिनु भयो होला? र अहिले त्यो उहाँ आउने जब हामीले छानबिन गर्दाखेरि हामीलाई 250 जति जाने हाम्रो यस वडामा आउनुभएको थियो, विदेशबाट आउने, त्यहाँबाट छानबिन गरेर कोही अब 16 दिन कटिसकेका तिनी भएपछि अब तिनी क्वारेन्टाइनमा बस्ने भएनन्। हाम्रो 5-6 जना जाने क्वारेन्टाइनमा हामीले राखियो। त्यसमा केही भेटेन, फेरि म आफै नै गएर क्वारेन्टाइन राख्नु भएको थियो, मैले आफै नै गएर जाने त्यहाँ सही साफ गरेर छोडाएर मैले आफ्नो घरमा ल्याएर त्यहाँ आफ्नो घरमा छोडिदिएँ। र अहिले जाने यहाँ हाम्रो कमसेकम भने 250 जना जति हाम्रो विदेशबाट आउनुभएको छ। उहाँबाट कोही त्यस्ता कुराहरू भेटेन, त्यहाँबाट आफ्नै घरमा हुनुहुन्छ। अरू जाने त्यो उहाँहरूलाई पनि अब खानाको अवश्य परे, अब केही पैसा नल्याएर त्यस्तै दुःख पाएर आएका मान्छेलाई पनि हाम्रो समितिले
जानुहुन्छ, उहाँहरूले खोज्नुहुन्छ, के छ कस्तो छ सोधपुछ गर्नुहुन्छ, उहाँहरूलाई पनि उपलब्ध गराउनु भएको छ। अहिले त नेपालमा 3 तहको सरकार छ होइन। स्थानीय सरकारमा अब तपाईँ त वडाको अध्यक्ष होइन। अब यहाँबाट विदेशिने कामको लागि विदेशिने युवा युवतीहरूको तथ्याङ्क यहाँले राख्नुभएको छ? अब विदेशी त्यही त अब तपाईँको जाने विदेशबाट आउने तथ्याङ्क त अब कति छन् के छन् त्यसमा अब तथ्याङ्क हामीले ल्याएको छैनौँ। जो आउनु भएको छ उहाँहरूसँग जाने त्यो आकालाभरि त्यही तथ्याङ्क ल्याछौँ र जाने उहाँहरूलाई जाने अब त्यो रासन पानी जे छ त्यस्तोले जाने हामीले सोधपोछ गरेर हामीले घरै पुऱ्याएका छौँ। अब जो हुनुहुन्छ विदेशमा त्यसको तथ्याङ्क अहिले ल्याएको छैनौँ। जस्तो अब विदेशिने युवा युवतीहरूको अब यसको त तथ्याङ्क राख्नुपर्ने त अब आवश्यकता महसुस गर्नुभयो कि भएन यहाँहरूले? नै हामीले अब महसुस पनि गरेका छौँ, त्यसलाई गर्नुपर्ने रहेछ भन्ने सबैले जाने भएको छ। उहाँहरू जनतालाई पनि भएको छ र जाने हाम्रो वडा अध्यक्षलाई पनि त्यो हामीलाई भएको छ हाम्रो टिमलाई। किनभने जो गाउँमा बसेर यो वडा एउटा घर जस्तै हो र हाम्रो परिवारमा त्यो जानकारी भएन भने त्यो फेरि के कामको हो भन्ने हामीलाई महसुस छ र हामीले तुरुन्तै गर्ने हामीले त्यो पनि बनाएका छौँ। अनि अहिले यो लकडाउनको अवस्थामा अब त 1 महिना पनि हामीले पार गरिसकेको छौँ। 25 गतेसम्म अझै लकडाउन 5औँ चरणको अझै 25 गतेसम्म छ। यो अवधिमा यो वडाको योजनाहरू कस्तो कस्तो किसिमको योजनाहरू प्रभावित परेको छ त? अब त अलि सम्पूर्ण कुरा जो हामीले वडाबाट छुट्याएका बचेत थियो त्यो त हामीले सम्पूर्ण काम बनिसकेका थिए र गरिसकेका छौँ। अब भुक्तानीहरू बाँकी छ होइन। अब बाँकी जो केन्द्रका बचेत छन्, प्रदेशका बचेत छन्, अब नगरपालिका बचेत छ, अब त्यो भएका छैनन् काम होइन। अब वडाका बचेत हामीले सम्पूर्ण काम गरिसकेका छौँ र जो केन्द्र यिनी भएको छैन अब हुने हो भन्ने कुराहरू छ। अब यो ड्यामहरू जाने बन्न हिजो अस्तिबाट बल्ल 2-3वटा ड्यामलाई 2टा ड्यामलाई हामीले सुरु गरेका छौँ। खानेपानी टङ्की अब बन्दैछन्, बन्ने हो। अब कहिलेबाट आउँछन् अब काम गर्ने यहाँ हो। अब जाने मिस्त्री छन् कहाँ छन् तिनलाई कसरी ल्याउने, अब कसरी तिनले काम गर्ने, अब त्यो कुरालाई अब हामी छलफल गर्दैछौँ। अब उहाँ नगरबाट त अब आफ्नो आफ्नो वडामा वडा अध्यक्षले कसरी काम गर्ने हो गराउनुहोस् भन्ने दिनुभएको छ, आदेश दिनुभएको छ। अब सबभन्दा किनभने हामीलाई काम गर्ने व्यक्ति बाहिर छन्। अब काम गर्ने व्यक्ति बाहिर ल्याएर फेरि त्यसले अरू अझै ठुलो जाने समस्या ल्याउने हो कि भन्ने डर पनि छ। र जाने मिस्त्रीहरू जाने आइदिएपछि जाने हाम्रै गाउँका 4 नम्बरका जाने यो मजदुरहरूले जाने काम पनि पाउँथ्यो, उनलाई जिउ पाल्न पनि सजिलो हुन्थ्यो र त्यो मिस्त्रीहरू आइदिए हुँदो भने अब त्यसैले झेकोनी जाने र त्यसले ल्याउने हाम्रो सोच बनिरहेछ। बाँकी यहाँ त बाटोघाटो सबै आज बिहान पनि मैले सडकमा फोन गरेँ। अब ठेकदारहरूलाई हामीले फोन गरेका छौँ भनेर भन्नुभएको छ। त्यो ठेकदारहरूले काम सुरु गरे पनि हामीलाई यहाँ खानापिनाको समस्या आन्न, किनभने मजदुरहरू जाने त्यतातिर बिहालिन्थे। अब कोही छुटफुट अपाङ्ग हुनुहुन्छ, तिनी जाने विपन्न वर्गहरू हुन्छ, त्यसको लागि त अब हामी वडा छँदैछौँ। अलिकति काम गर्न सकिन्छ जस्ता युवाहरूलाई युवतीहरूलाई जाने काम खुले हुँदो भन्ने त्यही चाहना छ हाम्रो र त्यसैमा लागिरहेछौँ। यो चालु वर्षको तपाईँको वडाको आयोजनाहरू सबै समयमै सम्पन्न हुन्छ होइन? हजुर, हाम्रो जाने यो चालु वर्षको त हाम्रो लगभग भइसकेको छ, भुक्तानी मात्रै कम छ बाँकी। अब सरकारले अब अलिकति निर्माण कार्य पनि बिस्तारै यसलाई खुकुलो बनाउँदै गएको छ, निर्माण कार्यहरू पनि गर्ने योजनाहरू बनाइरहेको छ। अब यो अवस्थामा तपाईँहरूले अलिकति अब यो लकडाउन खुकुलो होला भन्ने केही सङ्केत देख्नु भएको छ? अब खोक्लो सङ्केत दिएका छ। अब निर्माण हेर्ने कि ज्यान हेर्ने त्यो कुरालाई अलिकति समस्या छ। अब पहिले त तपाईँको टाढा थियो होइन, अब यहाँ टाढी थियो। अब हाम्रो 5 नम्बरै प्रदेशमा 2-3 जना भेटेर अब खोक्लो गराउने भने त आफ्नो ज्यान गुमाउने हो। त्यो जाने निर्माण गरेर त्यसमा को त्यसले प्रयोग गर्ने? जब हामी सबै मर्छौँ भने त्यो प्रयोग बनाएर पनि के फाइदा छ र? यो त सोचेर सम्झेर गम्भीर रूपले सोचेर होलो खोकलो गर्नुपर्छ र कामकाज पनि त्यसरी गर्नुपर्छ। अब यो सप्तरङ्गी टेलिभिजन हेरेर बस्नुभएको दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? उहाँहरूलाई के भन्न चाहन्छु भनेपछि यो देशभरि फैलिएको महामारीमा काम भएन भनेर चिन्ता गर्नुभन्दा नि कसरी बाँचौँ भनेर त्यो चिन्ता लिने र कसरी चल्ने भने त्यो फिक्रिलो नि। किनभने अहिलेको जाने सरकारले गरिदिएला भन्दा पनि मैले मेरो ज्यान कसरी बचाउने हो, कुन तरिकासित हिँड्ने भने त्यो हामीले आफै बच्नुपर्छ र आफै चल्नुपर्छ। मैले जाने त्यसलाई छुन्छु र त्यसलाई मार्छु भन्ने न कि त्यसलाई छोएँ भने म मर्छु भन्ने वातावरण सिर्जना पऱ्यो र जे काम गऱ्यो भने दूरीसित टाढाबाट र सचेत भएर काम गर्नु पऱ्यो। पहिले जस्तो हामी चैत वैशाखमा चिसो ठन्डा खोज्यौँ भने अबको चैत वैशाखमा बच्नु छ भने पानी तताएर खानुपर्छ, राम्रो सरसफाइमा रहनुपर्छ र पहिले हातै नधोएर खाने चलन हामी नेपालमा थियो भने अहिले हर जाने घरमा साबुन रहनुपर्छ
र सरसफाइ रहोस्, तातो पानी खाओस् र स्वस्थ भयो भने त्यो आफै बाँच्छ। अरू यसको इलाज कहीँ पनि भेटिएको छैन। अब भेटेछ भने पछि सबैले थाहा पाइन्छ। र त्यसको लागि चाहिँ मैले त्यही भन्दै सबैसँग आफूलाई पनि बचाउने, अर्कालाई पनि बचाउनुहोस् भन्दै बिदा हुन्छ। हवस् त, नमस्कार। कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धन्यवाद। धन्यवाद। तपाईँ अहिले हेर्दै हुनुहुन्छ सप्तरङ्गी एचडी टेलिभिजन। अब हामी घोराई उपमहानगरपालिका वडा नम्बर 2 का अध्यक्ष केशवराज आचार्यलाई यहाँहरू समक्ष हामी जोड्दैछौँ। कार्यक्रममा स्वागत छ। धन्यवाद। अनि अध्यक्षज्यू, अहिलेको अवस्थामा यहाँले आफ्नो कसरी समय बिताइराख्नु भएको छ? विश्वमै देखा परेको कोभिड-19 कोरोना भाइरस सम्बन्धी अहिले चाहिँ एक खालको महामारीका रूपमा देखा परेको छ। यो महामारी नियन्त्रण गर्नका लागि हामीसँग एउटा चुनौती छ। यो चुनौती सामना गर्न यो विश्वमै ख्यातिप्राप्त देशहरू पनि हच्कचाइरहेको अवस्थामा हाम्रो जस्तो सानो मुलुकमा यो कोरोनासँग जुझ्नका लागि हामी धेरै आफ्नो टोल बस्तीमा आफ्ना वडावासीहरूसँग सचेतनामूलक कार्यक्रम, राहत वितरण सम्बन्धी सम्पूर्ण कुराहरूमा लागिरहेका छौँ। अनि अहिले त हामी यो लकडाउनको 5औं चरणमा हामी छौँ। यो 5औं चरणमा आउँदासम्म यहाँले पहिलो चरणदेखि 5औं चरणसम्म सङ्क्रमणबाट जोगिनको लागि आफ्ना वडावासीहरूलाई कस्तो किसिमको सन्देश प्रवाह गर्नुभएको थियो? सर्वप्रथम त घोराई उपमहानगरपालिकाले वडाभित्र रहेका 59 वडाभित्र हाम्रो यो कोरोना सम्बन्धी जनचेतना चाहिँ जनताको माझमा लगेर जानुपर्छ भन्ने एक खालको चाहिँ निर्णय गरेको थियो। त्यसै बावजुद हामीले एक हप्तासम्म हामीले गाडीमा एउटा माइक फिटै गरेर सम्पूर्ण वडाहरूमा यो कोरोना सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू हामीले राखेका प्रचार गरेका छौँ। र फेरि तत्कालै हामीले सम्पूर्ण टोलहरूका टोल विकास समितिका अध्यक्षज्यूहरूलाई राखेर पनि हामीले त्यस खालको अभियानमा हामी आफै जनप्रतिनिधि, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी लगायतका टोल विकास समितिको अध्यक्षज्यूहरूलाई लिएर हामी यो कार्यक्रममा चाहिँ यो अभियानमा लागेका छौँ। यो 5औं चरणमा आइपुग्दासम्म यहाँहरूले चाहिँ वडाको नेतृत्वको हिसाबले एउटा अध्यक्षको हैसियतले कस्तो किसिमको समस्याहरू यहाँहरूले झेल्नु पर्यो? अहिलेसम्म जहाँसम्म लाग्छ हाम्रो यो 5 नम्बर प्रदेशमै कोभिड-19 देखा परेको अवस्था चाहिँ थिएन र भर्खरै हाम्रो नेपालगञ्ज र रूपन्देहीमा यो चाहिँ देखा परेको छ भन्ने कुरा आएको छ। योभन्दा अगाडि पनि हामीसँग त्यति ठुला समस्याहरू देखा त परेनन्, तर केही आशंकाहरू गर्ने ठाउँ चाहिँ रह्यो। भारतमा काम गर्न गएका मजदुरहरू एकाएक रातारात चाहिँ आइदिँदा अब एक खालको त्रसित चाहिँ भयो। तर अहिले त्यो समय पनि, त्यो अवधि पनि कटिसकेको अवस्था छ। जहाँसम्म लाग्छ हामीले त्यो 40 दिन हामीले पार गरेका छौँ र हामीसँग कोरोना रोगी हामीसँग भित्रिएको छ अथवा हाम्रो यो वडाभित्र भित्रिएको छ भनेर हामीले चाहिँ त्यो खालको महसुस गरेनौँ। हामी जुन ठाउँबाट नयाँ व्यक्तिहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नै घरमा एउटा होम क्वारेन्टाइनको व्यवस्था गरेर हामी सम्पूर्ण नेतृत्व, सबै राजनीतिक दल, टोल विकास समितिका पदाधिकारी एवं सदस्यहरू सबैको नेतृत्वमा हामीले त्यो अभियान सञ्चालन गरेका थियौँ र सबैले त्यो खालको अभियानबाट हामीले होम क्वारेन्टाइनको व्यवस्था चाहिँ गरे पश्चात हामीसँग त्यस्तो समस्या देखा परेन। तर केही समस्याहरू थिए। 1-2जनालाई हामीले चाहिँ यो कुइरे पानीको वडा नम्बर 3 मा रहेको कुइरे पानीको क्वारेन्टाइनमा पनि हामीले पठाएका छौँ। त्यो चाहिँ स्वाब परीक्षण गर्दा त्यहाँहरूबाट पनि कुनै खालको त्यस्तो पोजिटिभ चाहिँ देखिएको छैन। त्यसको लागि हामीले त्यति ठुलो समस्या झेल्न परेको अवस्था चाहिँ होइन। हामी दाङवासी सौभाग्यशाली छौँ। अहिले तपाईँसँग कुरा गर्दासम्म हाम्रो दाङमा अझै पोजिटिभ देखिएको छैन। अब एउटा कुरा यहाँसँग म राखौँ, हामी तपाईँको विशेष गरेर तपाईँको क्षेत्रबाट जस्तो भारतमा अनि अन्य विदेशहरूमा काम गर्न जाने हाम्रा यहाँका दाजुभाइ दिदीबहिनीहरू यो लकडाउनको पिरियडमा कतिसम्म उहाँहरू कति सङ्ख्यामा यहाँ भित्रिनु भएको छ? अहिलेसम्म हामीले रेकर्ड प्राप्त गरेअनुसार 160 जना हामीसँग वडाभित्र भारत तथा अन्य मुलुकबाट आउने सङ्ख्या 160 जना पुगेको छ र त्यो 160 जना मध्ये हाम्रै फेरि नेपालैभित्रबाट कतिपय काठमाडौँबाट, कोही चाहिँ कैलाली कञ्चनपुरबाट, अनि कतिपय यो पोखरा म्याग्दीहरूबाट आउने साथीहरू पनि हुन्छ। उहाँहरू पनि अहिले होम क्वारेन्टाइन बस्नु भएको छ। उहाँहरूलाई पनि लिने काम चाहिँ भइरहेछ। उहाँहरूलाई होम क्वारेन्टाइनमा बस्ने बसाल्ने काम चाहिँ भइरहेछ। हामीसँग जहाँसम्म लाग्छ त्यो 160 जनाभन्दा
भारत तथा अन्य विदेशी मुलुकबाट आउने सङ्ख्या चाहिँ बढी छैन। क्वारेन्टाइनमा बस्नुभयो जस्तो कुहिरे पानीको क्वारेन्टाइनमा राख्नुभएको छ यहाँले, उहाँलाई त्यहाँ खान बस्नको सुविधा कस्तो छ, कसले त्यो व्यवस्था गरिरहेको छ? घराइ उपमहानगरपालिकाबाट त्यो व्यवस्था भएको छ। त्यहाँ बस्ने, क्वारेन्टाइनमा बस्ने सम्पूर्णले आफ्नो व्यक्तिगत खर्च लगाएर बस्नुपर्ने अवस्था छैन। अनि अहिले यो अवस्थामा वडा नम्बर 2 का आयोजनाहरू कस्तो आयोजनाहरू प्रभावित भएको छन्? ती आयोजनाहरू अब यो चालु आर्थिक वर्षमा सम्पन्न हुने स्थिति छ कि छैन? हजुर, हाम्रो यो लकडाउनभन्दा पहिल्यै केही हाम्रो जहाँसम्म लाग्छ 70% योजनाहरू सम्पन्न भइसकेका छन्। केही योजनाहरूको भुक्तानीसम्म भइसकेको छ। केही योजनाहरू सम्झौता भएका छन्, काम सम्पन्न भएका छन्, भुक्तानी दिन बाँकी छ। कुनै योजनाहरू सम्झौता भएका छन्, काम सम्पन्न चाहिँ भएका छैनन्। कतिपय कामहरू क्रमागत रूपमा चलिरहेका छन् र केही योजनाहरू अहिलेसम्म पनि सम्झौता भएको अवस्था छैन। अहिले मात्रै मैले केही 5-7वटा योजनाहरू मेरो वडाकै योजनाहरू सम्झौता हुन बाँकी थिए। ती योजनाहरू म सम्झौता गर्न चाहिँ नगरपालिकामा पठाएको। आज कार्यपालिकाबाट यो निर्णय गर्नुपर्छ अनि चाहिँ हामी सम्झौता गरौँला अथवा गरे नगर्ने चाहिँ निर्णय गरौँला भन्ने कुरा अहिले भर्खर मात्रै प्राप्त भएको छ। हाम्रो डिसाबले त्यो भन्नुभयो भन्ने कुरा आएको छ। अब जहाँसम्म लाग्छ त्यो सम्झौता, त्यो योजनाहरू पनि सम्झौता गरेर हामी काम सम्पन्नै गरेर योजना भुक्तानी गर्ने प्रक्रियामा छौँ। मलाई लाग्छ योजनाहरू फ्रिज भएर जाँदैनन्। अनि यो हजुरको वडामा विपन्न वर्गहरूलाई राहत वितरण कार्यहरू गर्नुभयो कि भएन? त्यो कति सङ्ख्यामा भयो? त्यसपछि त्यो राहत वितरण गर्दाखेरि कस्ता प्रक्रियाहरू यहाँले अपनाउनु भयो? त्यसमा केही गुनासोहरू जनताहरूबाट केही आयो कि आएन? यो विषयमा चाहिँ गम्भीर कुरा चाहिँ तपाईँले लिनुभएको छ। सबैभन्दा यो विपदको बेलामा सबैभन्दा प्रमुख कुरा भनेकै यही कुरा हो। यो कोरोना भाइरसका कारणले अथवा यो कोभिड-19 कोरोना भाइरसका कारणले यो विश्व नै त्रसित अथवा भयभीत भइरहेको अवस्थामा हामी जस्तो एउटा सानो मुलुकका हामी नागरिकहरू विभिन्न समस्याबाट गुज्रिन परिरहेछ अथवा त्यो समस्याहरू झेल्न परिरहेछ। त्यो हामीले यथावत बुझिरहेका छौँ। र फेरि अर्को कुरा कहाँनिर आयो भन्दाखेरि कोरोनाकै कारणले मात्रै नभएर योभन्दा पहिला पनि हाम्रा वडा नम्बर 2 मा धेरै नागरिकहरूले चाहिँ दैनिक ज्याला मजदुरी गरेर खाने अथवा आफ्नो जीविकोपार्जन चलाउने कामहरू चाहिँ भइरहेछ। यो क्रममा कस्तो भइरहेछ भन्दाखेरि अब उहाँहरूको दैनिक दिनचर्या उहाँहरूले योजनाका कामहरू अथवा घर बनाउने कामहरू अथवा बाँध बनाउने कामहरू कुनै पनि कामहरू आफ्नो फिल्डमा गएर गर्न पाउनु भएको अवस्था छैन। त्यसैका बावजुद उहाँहरूको दैनिक जीविकोपार्जन अथवा रासन पानीका कामहरू उहाँहरूबाट चाहिँ पर्याप्त मात्रामा उहाँहरूले काम गर्न नपाएर उहाँहरू अलिकति अप्ठ्यारोमा परेको अवस्था चाहिँ छ। त्यसैका बावजुद घराइ उपमहानगरपालिकाले अथवा हाम्रो यो सम्पूर्ण टोलहरूबाट पनि हामीले टोलबाट मुठीदानका आधारमा पनि हामीले चामलहरू उठाएका छौँ। चामल उठाएका हामीले उठाएका टोल विकासबाट उठाएका चामलहरू पनि अति विपन्न वर्गलाई हामीले वितरण गरेका छौँ। हामीले त्यो अति विपन्न वर्ग कसरी चाहिँ हामीले निर्धारण गर्यौँ भन्ने कुरा पनि हाम्रो एउटा चाहिँ यहाँ विपद व्यवस्थापन समिति छ। हामीले त्यसै समितिका मातहतमा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, जनप्रतिनिधि र त्यो समितिसहितका समिति हामी चाहिँ घर दैलोमा गएर प्रत्यक्ष उहाँहरूको घरको अनुगमन गरेर उहाँहरूको अवस्था हेरेर उहाँहरूको साँच्चीकै पीडा हो कि होइन, उहाँहरूलाई दिन पर्ने हो कि होइन भन्ने कुरा चाहिँ हामीले बुझेर त्यो टिपोट गरेर हामीसँग समथिङ 500 जनाको रेकर्ड आएको थियो र केही दिनै नपर्ने साथीहरूको पनि नाम त्यहाँ चाहिँ पछि टिप्दिनै पर्छ भन्ने एक खालको के त्यसले पायो भने मैले किन पाउँदैन, होइन मैले पाएँ उसले पनि पाउनुपर्छ भन्ने त्यस्ता खालका चाहिँ कुराहरू आइरहेको थिए। पछि उहाँहरूलाई पनि काटेर हामीले 350 जनालाई दिनै पर्ने अति विपन्न वर्गको नाममा चाहिँ हामीले 350 जना राखेका छौँ। त्यो 350 जनामध्ये हामीले लाग्छ 280-300 मोटामोटी त्यतिको हाराहारीमा हामीले चाहिँ अहिले यो राहत वितरण गरिसकेका छौँ र अब लाग्छ अब एक लट आयो भने हामीले त्यो 50 जनालाई पनि राहत वितरण गर्छौँ। अब नेपाल सरकारले निर्माण कार्यहरू बिस्तारै चाहिँ सुरु गर्दै जाने भन्ने त्यो निर्देशन पनि दिएको छ। अब यो 5औं चरणको लकडाउन 25 गतेसम्म हाम्रो देशको अवधि रहेको छ। अब यसपछिको लकडाउन केही खुकुलो हुन्छ कि भन्ने यहाँले सङ्केत पाउनु भएको छ? एकदमै यो कुरामा अब हाम्रो यो स्थानीय तह मात्रै नभएर अब केन्द्रैबाट केही खालको अलिकति यो लकडाउनलाई परिमार्जित गरेर अलिकति केही व्यवस्थापनमा लाग्नुपर्छ भन्ने कुराहरू केन्द्रबाटै अब सुनिएका कुराहरू हुन्। यो राज्यको
त्यो खालको निर्णय पनि हुन्थ्यो होला। तर अहिले जहाँसम्म लाग्छ हाम्रो प्रदेश नम्बर 5 को हकमा नेपालगञ्ज र रूपन्देहीमा जुन खालको रोग देखिएको छ यसले लकडाउन खुकुलो भन्दा पनि अझ टाइट गर्नुपर्ने अवस्था चाहिँ आछ। हामी बङ्गालीवासी पनि अब त्यति सुरक्षित छैनौँ। अब चारैतिरबाट रोगले घेरिएको अवस्था छ, हामी बिचमा छौँ। हामी बिचमा पनि त्यति सुरक्षित छैनौँ। यो बेलामा हामी केयर गर्न सक्यौँ भने, अझ लकडाउन अझ कडा गर्न सक्यौँ भने हाम्रो जीवन सुरक्षित छ। होइन भने लकडाउनकै महत्त्व नबुझेर हामीले चाहिँ दैनिक जीविकोपार्जन का लागि समस्या भयो अथवा कसैका कुनै समस्या सानैतिनो समस्याहरू पनि पुरा गर्नका लागि हामीले लकडाउनलाई व्यवस्था गर्यौँ भने साँच्चीकै हामी मर्कामा पर्ने अवस्था चाहिँ छ। तर यो जहाँसम्म लाग्छ मैले बुझेअनुसार यो लकडाउन चाहिँ केही परिमार्जित हुँदैछ भन्ने कुरा चाहिँ आछ। अहिलेको यो लकडाउनले हामीलाई के शिक्षा दियो जस्तो लाग्छ यहाँलाई, र अब यहाँले आफ्ना वडावासीहरूलाई के भन्न चाहनुहुन्छ? अब हामीले चाहिँ देखेको इटलीमा देखिरहेछौँ होइन, धनाढ्यहरूले बाटामा पैसा फालिरहेको चाहिँ छ। घरमा सम्पत्ति श्री सम्पत्ति रासन पानी थुप्रो छ, त्यो प्रयोग गर्नै नपाएर मरिरहेको अवस्था छ। एक खालको हामी नेपालीभित्र अहमता होइन, एक खालको घमण्ड, जुन खालको अहमता घमण्ड छ त्यो घमण्ड हाम्रो सामु यो पैसाले बनाएको रहेछ। तर यो पैसा पनि आवश्यक पर्दा जुन अवस्थामा चाहिँ हामीलाई त्यो पैसा चाहिने हो त्यो बेलामा पनि यो पैसाले काम गर्दो रहेनछ भन्ने खालको एक खालको सन्देश दिएको छ। हामी साँच्चीकै नागरिकहरू, हामी त एउटा सानो मुलुकको नागरिक हो वास्तवमा भन्नुपर्दा। धेरै विकसित मुलुकहरू पनि अब यो पुँजीसँग होइन हचकचिरहेको अवस्था, यसले पनि काम गर्दो रहेछ भन्ने खालको एक खालको त्यस्तो मानसिकतामा गुजिरहेको हामीले स्पष्ट देखिरहेका छौँ। अब हाम्रो भनाइ पनि यो हो, हामी पैसा भन्दा पनि आफ्नो स्वास्थ्य कसरी चाहिँ सुदृढ बनाउन सकिन्छ, मजबुत बनाउन सकिन्छ, हाम्रो लालन पालन पोषण स्वास्थ्य शिक्षा इत्यादि कुरामा ध्यान दिँदा राम्रै हुन्छ भन्ने कुरामा मेरो पनि सहमत छ। कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद, नमस्कार। अब हामी यहाँहरूसँग घोराई उपमहानगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष खुसीराम चौधरीलाई जोड्न गइराखेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। हजुर नमस्कार। हजुर अनि अध्यक्षज्यू, अब अहिले लकडाउनको हामी 5औँ चरणमा प्रवेश गरेका छौँ। यो 5औँ चरणमा आइपुग्दासम्म यहाँहरूले आफ्ना वडावासीहरूलाई कस्तो कस्तो किसिमले सन्देश प्रवाह गर्नुभयो सङ्क्रमणबाट जोगिनको लागि? अहिले कोभिड-19 को जुन विश्वभर फैलिरहेको यो चाहिँ सङ्क्रमण छ, यसलाई चाहिँ हामीले एकदमै गम्भीरतापूर्वक लिएका छौँ वडाको तर्फबाट। यसलाई हामीले पहिलो चरणमा टोलमा माइकिङ गरेर यो कोरोना भाइरसको सङ्क्रमणबाट बच्नको लागि विभिन्न सचेतना कार्यक्रम, सचेतनामूलक जानकारीमूलक चाहिँ हामीले माइकिङ गरेका छौँ पहिलो चरणमा। त्यसपछि हामी टोलमा गएर टोलका अध्यक्ष लगायत टोलवासीहरूसँग विभिन्न चरणमा हामीले चाहिँ यसको विषयमा चाहिँ साबुन पानीले हात धुने, सरसफाइमा ध्यान दिने लगायतका स्वास्थ्य सम्बन्धी थुप्रै कुराहरू पनि टोलवासीलाई सन्देश दिइराखेको अवस्था छ अहिले। अनि यो 5औँ चरणमा आइपुग्दासम्म यहाँले कस्तो कस्तो समस्याहरू बेहोर्नु पर्यो? हजुर, अहिले हामीसँग समस्या त थुप्रै छ। अब त्यसमा विशेष गरेर अब लामो समयसम्म लकडाउन हुँदाखेरि एउटा चाहिँ निम्न वर्गको लागि जुन खालको भोकमरीको समस्या हुँदैछ, यसमा चाहिँ चुलो बस्ने स्थिति भइसकेको छ। यति लामो समय लकडाउन हुँदाखेरि जो चाहिँ दिनभरि चाहिँ काम गरेर साँझ किनेर खाने जो मजदुर हुनुहुन्छ उहाँहरूको लागि एकदमै पहिलो कुरा त खानकै लागि समस्या छ। दोस्रो कुरो, यहाँ हाम्रो वडामा अलिकति किसान दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूको लागि जुन खालको उत्पादन गरेको तरकारी खाद्यान्न बेचबिखनको लागि जुन खालको एउटा यो कोभिड-19 को सङ्क्रमणले गर्दाखेरि लकडाउन हुँदाखेरि बजार ठप्प भएको बेलामा बिक्री वितरण गर्ने त्यो पनि एउटा समस्याको रूपमा रहेको छ। अरू चाहिँ अब यहाँ चाहिँ अब अलिकति यो पहिलो भएर होला यस खालको सङ्क्रमण। यसमा चाहिँ अब सचेतनाको कुराहरूमा लकडाउन भनेको विषयमा नै हामीले बुझाउन टाइम लाग्यो, विविध समस्या भयो। अनि तपाईँ त घोराई उपमहानगरपालिकाको घोराई क्षेत्रको मेन बजारसँग एकदमै नजिकैसँग गाँसिएको यो वडा पनि पर्यो। अब यसमा चाहिँ तपाईँले अहिले किसानको कुराहरूलाई लिएर आउनुभयो।
अब तपाईँको अब बिउ बिजनका कुराहरू अब मकै छर्ने बेला आइसक्यो, यसमा बिउ बिजनको कुराहरूलाई तपाईँले अब कसरी व्यवस्थापन गर्नुभएको छ? हामीले यसलाई चाहिँ सहजीकरण गर्नको लागि घोराई उपमहानगरपालिकाबाट जिल्ला प्रशासनसँग समन्वय गरेर उद्योग वाणिज्यसँग समन्वय गरेर जो चाहिँ अत्यावश्यक चिजहरू जो ओसार पसार गर्नको लागि अथवा चाहिँ तरकारी किसानहरूले उत्पादन गरेको तरकारी नै किन नहोस् त्यसलाई चाहिँ निर्बाध रूपमा बेचबिखन गर्नको लागि हामीले चाहिँ सौहार्दपूर्ण वातावरणमा बेच्न पाउने, यसमा चाहिँ भिडभाड नगरेर घर घर चाहिँ डुलाएर बेच्न पाउने भन्ने खालको हामीले सहजीकरण गरेका छौँ। यसमा चाहिँ अलिकति ठुलो व्यावसायिक रूपमा अलि धेरै उत्पादन गर्ने किसानलाई चाहिँ अलि थोरै समस्या छ, अलि थोरै फुटकर फाटकरमा चाहिँ बेचबिखन गर्नेलाई चाहिँ हामीले डुलाएर बेच्नुहोस् निर्धक्क साथ भन्ने खालको हामीले सूचना प्रवाह गरेका छौँ। अनि किसानहरूको कुरा यहाँ किसानलाई पनि यहाँले जोड्नुभयो। सुरुमा यो लकडाउनको अवधिमा जस्तो घर घरमा चाहिँ उपभोक्ताहरूलाई तरकारीहरू फलफुलहरू उद्योग वाणिज्य सङ्घले गाडीमै लगेर बेच्ने व्यवस्था गर्यो। त्यो बेला त साना किसानहरूलाई छिटोमा तरकारी बेच्ने किसानहरू त धेरै समस्या पर्यो होला नि त, यसलाई कसरी तपाईँहरूले व्यवस्थापन गर्नुभएको थियो? समस्या त पर्यो। यसमा चाहिँ किसानहरूलाई चाहिँ निर्बाध रूपमा जुन खालको पहिले सामान्य अवस्थामा बिक्री वितरण गर्नु र अहिलेको यो सङ्क्रमणकालीन अवस्थामा बेचबिखन गर्दाखेरि उहाँहरूलाई अब तरकारी भएको तरकारी पनि सहज तरिकाले नबिक्नु, अनि त्यसमा पनि अब डराइ जानुपर्ने बाध्यता समस्या त थुप्रै छन्। त्यही पनि अब यो चाहिँ एकजनाको लागि मात्रै होइन, कसैलाई दोष थोपरेर हुने कुरा पनि भएन। यो चाहिँ विश्वभर फैलिएको यो चाहिँ संवेदनशील चाहिँ सङ्क्रमण भएको हुँदाखेरि यसलाई चाहिँ हामीले सबैले आफ्नो ठाउँबाट जिम्मेवारीपूर्वक सहज तरिकाले लिँदै समस्या पर्छन् त्यसलाई चाहिँ समाधान गर्दै जानुपर्छ भन्ने हिसाबले सकारात्मक सोचका साथ अघि बढ्ने भनेर हामी चाहिँ त्यसरी अहिले चाहिँ किसानहरूलाई पनि एउटा एक खालको ऊर्जा प्रदान गर्ने खालको चाहिँ आशावादी बनाउने काम गरिरहेका छौँ। अब अघि न सरले प्रश्न गर्नुभयो यो बिउ बिजनको विषयमा पनि अहिले नेपाल सरकारले पनि कृषि सम्बन्धी जो कृषि बिउ बिजन अथवा मल यिनीहरूको लागि चाहिँ सहज तरिकाले बिक्री वितरण गर्न दिने र ओसार पसार गर्न दिने भन्ने खालको जुन नेपाल सरकारकै एउटा निर्देशन छ त्यसलाई चाहिँ हामीले पालना गरेर किसानहरूको मागलाई मध्यनजर गर्दै सहज तरिकाले मल बिउ पनि उपलब्ध गराउने मा हामी अहिले चाहिँ एकदमै गम्भीर रूपले लागिरहेका छौँ। र अहिले चाहिँ घोराईको बजार क्षेत्रमा जति पनि बिउ बिजनसँग सम्बन्धित व्यवसायहरू छन् निर्बाध रूपमा अहिले चाहिँ दिनभरि कुनै पनि दिन नरोकेर अलि खुलिरहेको छ। किसानहरू गएर एकदमै निर्धक्क साथ सर्वसुलभ तरिकाले आफूलाई चाहिएको बिउ बिजनहरू मलहरू खरिद गरेर ल्याउने वातावरण छ। अनि तपाईँको वडा त बजारसँग एकदम जोडिएकै वडा पर्यो। अब यसमा जुन राहत वितरण गर्ने क्रममा तपाईँलाई कस्तो किसिमको विपन्न वर्गहरू तपाईँको वडामा छन् र तपाईँले राहत वितरण गर्ने बेलामा कस्तो किसिमको प्रक्रिया अपनाउनु भएको थियो? पक्कै पनि अब राहत वितरण गर्ने भन्दाखेरि अलिकति यो चाहिँ अब्जस आउने विषयवस्तु नै हो। यसमा चाहिँ एक खालको राहत वितरण भनेपछि जो चाहिँ जसको चाहिँ अब लामो समय लकडाउन हुँदाखेरि काम गर्न नपाएपछि मान्छे भोकै बस्ने स्थिति भइसकेपछि चुलै नबल्ने स्थिति भइसकेपछि त्यसको लागि चाहिँ राहत दिने खास चाहिँ सरकारको योजना रहे तापनि अब कतिपयको बुझाइमा चाहिँ यो चाहिँ सरकारले दिएको चिज हो, अब यसलाई चाहिँ हामीले पनि किन नलिने भन्ने टाइपको पनि आउनुभयो। उहाँहरूले हामीले चाहिँ यो राहत भनेको यसरी यस्ता वर्गलाई दिने हो यसरी दिने हो भन्ने खालको कतिपयलाई हामीले चाहिँ बुझायौँ, उहाँहरू पनि बुझ्नुभयो। कतिपय हामीलाई रहन्छ हामी चाहिँ थोरै भए पनि हामीसँग स्टक छ त्यस कारणले हामीले चाहिँ त्यसमा चाहिँ दाबी गर्नुहुन हामी भन्दा पनि अझ विपन्न वर्गलाई चाहिँ दिन सक्यो भने यो सङ्कटको बेला राम्रै हुन्छ भन्ने खालको चाहिँ सोच्नुभयो। कतिपय चाहिँ बुझाइमा नै फरक पर्यो। अहिले हामीले एक चरणमा चाहिँ हामीले 401 घर परिवारलाई हामीले राहत वितरण गऱ्यौँ भने अब बिस्तारै हामीले अब दोस्रो लटमा चाहिँ लामो समय लकडाउन थपिँदै जाँदाखेरि हामीलाई चाहिँ यसरी अब वितरण गर्न भन्दा पनि अब हामी चाहिँ घर घर गएर अनुगमन गरेर साँच्चैकै चुलो बल्याएको छ कि छैन त, अब वास्तविक राहत पाउनुपर्ने व्यक्ति को
भन्ने हिसाबले त्यतातिर चाहिँ ध्यान दिँदै हामीले चाहिँ अहिले अनुगमन गरेर मात्रै अलिकति स्टक राखेका छौँ। विभिन्न सहयोगी दाताहरू बाट चाहिँ सङ्कलन गरेर नगरपालिकाबाट सहजीकरण गरेर नगरबाट ल्याएर पनि हामीले चाहिँ त्यसलाई पुग्ने गरी कसैको छाँट नबसोस् भन्ने हिसाबले हामीले चाहिँ यहाँ एउटा सर्वदलीय समिति छ। त्यो समितिको सिफारिसमा समितिको निर्णय गरेर अनि टोल विकास संस्थाको सिफारिसको आधारमा हामीले चाहिँ टोल विकासलाई पनि जिम्मेवार बनाएर हामीले अहिले राहत वितरण गरिरहेका छौँ। अहिले हामी लकडाउनको 5औं चरणमा छौँ। तपाईँले यो राहत वितरण कुन चाहिँ चरणबाट सुरु गर्नुभएको थियो? हामीले चैत्रको 25 गते बाट सुरु गऱ्यौँ र अहिलेसम्म हामी निरन्तरता दिइरहेका छौँ। 25 गते भनेपछि तेस्रो चरणबाट हामीले सुरु गरेका छौँ। अहिले हामीले चाहिँ अघि नै पनि मैले भने यसलाई चाहिँ एकदमै अनुगमन गरेर मात्रै हामीले राहत वितरण गरिरहेका छौँ र अब चाहिँ नेपाल सरकारले अब राहत दिनभन्दा पनि अलिकति केही सहजता प्रदान गरेर सामाजिक दूरी कायम गरेर राहतको ठाउँमा काम पनि दिने भन्ने एउटा घोराइ उपमहानगरपालिकाको कार्यपालिकाको निर्णयअनुसार हामीले अब थोरै काममा पनि बिस्तारै जोड्नुपर्छ कि भन्ने हिसाबले हामीले चाहिँ अहिले जो चाहिँ पहिले 1 चरणको राहत लिइसक्नु भएको छ उहाँहरूलाई अब तपाईँहरू अलि वातावरण मिल्ने गरी तपाईँहरूले सक्ने तपाईँहरूको क्षमता अनुसारको काम पनि दिन्छौँ भनेका छौँ। अब लगत्तै हामीले 1-2 दिनभित्रै यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको आएको योजनाबाट हामीले अहिले कामको सुरुवात गर्ने पनि निर्णय गरेका छौँ। लकडाउनको तेस्रो चरणबाट तपाईँहरूले राहत वितरण सुरु गर्नुभएको रहेछ। यो तपाईँहरूले राहत वितरण छिटो सुरु गर्नुभयो कि ठिक टाइममा सुरु गर्नुभयो, एउटा प्रश्न यो। अर्को, यो राहत सङ्कलन तपाईँहरूले यसमा उपमहानगरपालिकाबाट पाउनुभयो कि अरू पब्लिकबाट जनताबाट यो कलेक्सन गर्नुभएको? हामीले तेस्रो चरणको उसमा चाहिँ राहत वितरण गर्दाखेरि त्यसलाई चाहिँ अब जातिविधि ढिलो पनि नभनौँ, जातिबेटी छिटो पनि नभनौँ, किनकि चाहिँ यहाँ चाहिँ दिनभरि काम गरेर 1 किलो चामल किनेर साँझ बिहान छाक टार्ने मजदुरहरू पनि हुनुहुन्छ, जो चाहिँ हाम्रो वडा बजारको नजिक भए हुनाले अलिकति धेरै यहाँ डेरा गरेर बस्ने पनि हुनुहुन्छ। विद्यार्थी अलिकति बजारभन्दा यहाँ केही सस्तोमा कोठा भाडा पाइने ले गर्दाखेरि पनि यहाँ चाहिँ विभिन्न अध्ययन गर्नको लागि विद्यार्थी पनि बस्नु भएको छ। त्यस कारणले त्यस्ता अलिकति केही एकदमै टोलको सिफारिसमा गरे हुनाले हामीले चाहिँ एकदमै ठिक समयमा नै राहत वितरणको सुरुवात गऱ्यौँ कि जस्तो पनि छ हामीले लागेको कुरो। त्यस कारणले यसमा चाहिँ त्यो छिटो ढिलो भन्दा पनि अब ठिकै हामीले चाहिँ त्यस्तो अलि छिटो गऱ्यौँ कि भन्ने टाइपको चाहिँ छैन। अनि अहिले यो लकडाउनको अवस्थामा तपाईँको वडाको योजनाहरू कुन योजनाहरू प्रभावित भयो र यो अहिले सञ्चालन भइरहेका योजनाहरू अब यो लकडाउनको कारणले समयमै सम्पन्न, यो आर्थिक वर्षमा सम्पन्न नहुने त होइन? सम्पन्न स्वाभाविक रूपमा हामीले चाहिँ धेरैजसो योजना त सकिसकेका छौँ। 4-5वटा योजना बाँकी छ, वडा स्तरको, नगर स्तरको, जो चाहिँ आधी सम्पन्न भएको, आधी बाँकी छ। त्यसलाई चाहिँ अब अझै 2 महिना भए हुनाले यसलाई सक्छौँ कि भन्ने हाम्रो प्रयास छ। जहाँसम्म लाग्छ हामीले सबै योजना सम्पन्न गर्छौँ। जो सामाजिक विकासको योजना बाहेक हामी चाहिँ पूर्वाधार विकासका योजनाहरू लगभग हामी सक्छौँ कि भन्ने हाम्रो अहिलेको टार्गेट छ। र अघि नै सरको मैले प्रश्न भुल्ले, यो राहत कसरी जम्मा गरिरहनु भएको छ भन्ने विषयमा, यसमा चाहिँ घोराइ उपमहानगरपालिकाबाट पनि हामीले केही चाहिँ ल्यायौँ र विशेष गरेर हामीले यहीँ वडामै वडाका विभिन्न सहयोगी दाताहरूले चाहिँ स्वतःस्फूर्त रूपमा हामीले गर्दाखेरि 5 जनाको परिवार चाहिँ चुलो बल्छ भने किन नगर्ने भन्ने खालको एउटा स्वतःस्फूर्त रूपमा सहयोगी दाताहरूले चाहिँ यहाँ खाद्यान्न चाहिँ सहयोग गर्नुभयो र त्यसले गर्दाखेरि पनि हामीले अलिकति सहजीकरण भयो र हामीले यति 400-450 को हाराहारीमा हामीले राहत वितरण गर्न सफल भएका छौँ। अहिले यो लकडाउनको अवस्थामा विगत चैत 11 गतेदेखि नेपाल सरकारले लकडाउनको आह्वान गरेको थियो। यो अवस्थामा हाम्रो कामका लागि विदेशिएका दिदी दाइ भाइ दिदी बहिनीहरू तपाईँको वडामा कति जति मात्रामा भित्रिनु भयो होला? हाम्रो 17 नम्बर वडामा 57 जना बाहिरबाट आएको
हामीले चाहिँ रेकर्ड निकालेका थियौँ टोल विकास संस्थाहरूसित सम्पर्क गरेर हामी आफै खटेर त्यसमध्येमा लगभग 90% चाहिँ छिमेकी देश भारतबाट आएको र केही चाहिँ जापान दुबई लगायत केही 2-4 जना यसरी आउनुभएको थियो र उहाँहरूको हामी रेकर्ड चाहिँ जिल्ला प्रशासन कार्यालय घोराई उपमहानगरपालिका सबै ठाउँ चाहिँ पठाइसकेका छौँ र उहाँहरूलाई जुन हामीले यो डाटा लिएको चाहिँ चैत्र 1 गतेदेखि यता जो लकडाउन सुरु हुनुभन्दा अगाडि बिचको पिरियडमा हामीले चाहिँ त्यो बाहिरबाट आउने व्यक्तिहरूको चाहिँ हामी डाटा सङ्कलन गरेर पठाइसकेका छौँ। अनि उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने अवस्थाको सिर्जना भयो कि भएन? त्यस्तो खासै भएन। एकजनाको चाहिँ ज्वरो आयो भन्ने कुरा आयो, उहाँलाई चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले पठायौँ र चाहिँ उहाँको चाहिँ स्वाब परीक्षणको लागि पनि काठमाडौँ पनि पठाइयो र उहाँको चाहिँ नेगेटिभ आइसकेपछि अब ढुक्क भयौँ हामी। र अर्को चाहिँ हामीले उहाँहरूलाई क्वारेन्टाइन भनेको अब हामीले तोकेकै ठाउँमा क्वारेन्टाइन बस्नुपर्छ भन्ने त छैन, घरभित्र पनि क्वारेन्टाइन होम क्वारेन्टाइन पनि गराउन सकिन्छ, जो चाहिँ सामाजिक दूरी राखेर अरू मान्छेहरूसित टाढा बसेर पनि गराउन सकिन्छ। होम क्वारेन्टाइन सबभन्दा राम्रो हामीलाई उचित लागेकोले हामीले चाहिँ बरु होम क्वारेन्टाइनमै व्यवस्था गरेर घरमा चाहिँ अलि सुरक्षित तरिकाले बस्न भन्ने आह्वान गऱ्यौँ र त्यही अनुसार हामीले जुन स्वास्थ्यले टार्गेट गरेको जुन 14 दिनसम्म भन्ने छ त्यसलाई चाहिँ पार गरिसकेका हुनाले अब अलि चाहिँ ढुक्क हुने अवस्था छ। अब लकडाउनको 5औं चरणको यो वैशाख 25 गते पनि सकिँदैछ। अब नेपाल सरकारले अहिले निर्माणका कामहरू पनि बिस्तारै सुरु गर्ने भन्ने एउटा निर्देशन पनि दिएको छ। अब यो अवस्थामा तपाईँलाई यो अब अलिकति लकडाउन चाहिँ यो खुकुलो हुन्छ भन्ने केही सङ्केत देख्नु भएको छ? अब यो विकास निर्माणका कामहरू पनि केही मात्रामा सुरु गर्दा हुन्छ भन्ने जुन खालको निर्देशन आएको छ त्यसले गर्दाखेरि पनि केही खुकुलो हुन्छ कि भन्ने हाम्रो चाहिँ आकलन हो। अब यसलाई चाहिँ सुरक्षित तरिकाले अब जहाँ काम गर्ने हो त्यहीँकै मान्छे प्रयोग गरेर भए पनि सुरक्षित तरिकाले नै काम गरेपछि पक्कै पनि अब यो लकडाउनको पनि पालना हुने र केही विकास निर्माणको काम पनि सुचारू गर्न सकिने र केही चाहिँ यो चाहिँ रोजगारीको पनि व्यवस्था हुने भएकोले यो पनि ठिकै योजना लागेको हुँदा हामीले चाहिँ अब नेपाल सरकारले पनि अब भनिरहेको अवस्था छ, यहाँहरूलाई पनि थाहा छ, अलिकति विकास निर्माणका कामहरू पनि थोरै चाहिँ गराउँदा हुन्छ भन्ने खालको आएको छ। केही सहजीकरण त भइराखेको छ, विभिन्न जिल्ला प्रशासनको समयमा पास बनाएर हुन्छ कि केही चाहिँ माल मटेरियलहरू ओसार पसार गरेर ढुवानी गरेर हामीले चाहिँ सुरु गर्ने तर्खरमा भए हुँदाखेरि अब चाहिँ सायद खुकुलो हुन्छ कि भन्ने आशा छ। यो लामो लकडाउनमा हामीलाई आगामी दिन कस्तो किसिमको शिक्षा यसले प्रदान गरेको छ? अब यसले चाहिँ मलाई लागेको विषयमा अब यो कोरोनाको सङ्क्रमण विश्वभरि फैलिएको हुँदा अब यसले चाहिँ अब यति दिन पछि चाहिँ अब कोरोना चाहिँ हुन्न है भन्ने त हुँदैन, यो लामो समय पनि जान सक्ने देखिन्छ। त्यसकारणले अब चाहिँ जो बाहिरबाट हाम्रो चाहिँ अधिकांश नेपाली अब बाहिर रोजगारीको लागि बाहिर जाने जुन चलन छ यसले चाहिँ केही मात्रामा अब चाहिँ स्वदेशमै केही गर्नुपर्छ, स्वदेशमै गरेको चाहिँ दीर्घकालीन नै हुन्छ कि भन्ने अब सोच पलाउँछ कि भन्ने एउटा आशा। अर्को चाहिँ अब चाहिँ व्यापार व्यवसाय उद्योगभन्दा पनि अब कृषि क्षेत्र नै हो कि अलि दीर्घकालीन योजना भन्ने पनि एक खालको चाहिँ अहिलेको नयाँ योजना बन्छ कि भन्ने चाहिँ मेरो बुझाइमा अब चाहिँ उत्पादनमूलक चिजमा बढी ध्यान दिने र यसमा चाहिँ कृषि क्षेत्रको लागि जो चाहिँ कृषिमा अगाडि बढ्नको लागि जो हाम्रो देश कृषि प्रधान देश भनिन्छ त्यसले सार्थकता पाउँछ कि भन्ने मेरो चाहिँ आकलन। वडावासीलाई केही भन्न चाहनुहुन्छ कि? वडावासीलाई मैले के भन्न चाहन्छु भने अब यो विश्वभरि फैलिएको कोरोना भाइरसले गर्दाखेरि हामीलाई धेरै चाहिँ दुःख दिएको छ, आर्थिक भौतिक सबै सामाजिक सबै हिसाबले दुःख दिएको छ। अब यो रोग भनेको भाइरस रोग हो, यसको उपचार छैन भन्ने कुरा सबैलाई थाहा छ र यसले यो रोगसँग हामीले कहिले पनि खेलवाड
गर्न हुन्न। अब सरकारले जो लकडाउनको पालना गर्ने जोडतारका साथ चाहिँ निर्देशन दिइरहेको छ, यसलाई चाहिँ पालना गर्नुपर्छ, इमान्दारीका साथ पालना गर्नुपर्छ र हामीले एउटा मानवीय हिसाबले पनि आफ्नो टोलमा, आफ्नो टोलवासीमा चाहिँ कोही भोकमरी लागेको अवस्था छ, कसैको चुलो बल्न लागेको छैन भने त्यस्तालाई पनि मानवीय तरिकाले सहयोग गरौँ। सबै आफ्नो ठाउँबाट जिम्मेवारी हौँ, लकडाउनको पालना गरौँ, स्वास्थ्यमा ध्यान दिउँ, हात साबुन पानीले सदैव सफा हात धौँ। यिनी कुराहरू एकदमै ध्यान दिनुहुनेछ, खेलवाड नगर्नु होला भन्ने मैले चाहिँ भन्न चाहन्छु। कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद हजुरलाई पनि। अब मेरो केही विचार चाहिँ मिडिया मार्फत जनतामा चाहिँ जाने एउटा माध्यम उपलब्ध गराइदिनु भएका यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, भर्खरै हामीले लकडाउन विशेष कार्यक्रम अन्तर्गत घोराही उपमहानगरपालिका वडा अध्यक्षहरूसँग प्रत्यक्ष रूपमा गरेका कुराकानीहरू प्रस्तुत गर्यौं। बाँकी वडा अध्यक्षहरूलाई पुनः जोड्नेछौँ। अहिलेलाई बिदा हुन्छु, म सलिना लम्साल। हस्त हेर्दै रहनुहोला सप्तरङ्गी एसडी टेलिभिजन।